सुरक्षा परिषद प्रधानमन्त्री रक्षा मन्त्री प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लैले गर्छु भन्न खोजे कि संसदीय लोकतन्त्र अन्तर्गत प्रधानमन्त्री भनेको फर्स्ट अमङ द इक्वल्स भन्ने हुन्छ बराबरको माथि प्रथम भन्ने मात्रै अर्थ हुन्छ म आफै प्रधानमन्त्री भएर काम गरेको मान्छे र चाहिँ जुन अन्तर्राष्ट्रिय जुन एउटा पद्धति छ त्यहाँ क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले सबैका कुराहरू सुनेर र मन्त्रालयहरूलाई नै अधिकार दिएर एउटा नियमन गरी निर्देशन दिने हैसियत उसले राख्छ तर सबै अधिकार चाहिँ आफ्नो ठाउँमा केन्द्रित गर्न कुनै पनि संसारभरिको चाहिँ प्रधानमन्त्री प्रणालीमा मिल्दैन तर उहाँले चाहिँ पहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग राजस्व अनुसन्धान राष्ट्रिय अनुसन्धान लगायतका आफैमा केन्द्रित गर्नुभयो मन्त्रालयबाट खोसेर त्यसको कुनै जरुरत थिएन भने त्यसपछि क्रमशः उहाँले विभिन्न ढङ्गले चाहिँ अधिकार चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्दै गएर अहिले त हुँदाहुँदा चाहिँ यो सुरक्षा परिषद मार्फत नै सेना परिचालन गर्ने संसारभरिको जुन नियम छ त्यहाँ चाहिँ अहिले बनाइएको विधेयकमा चाहिँ सास एउटा ठाउँमा चाहिँ घुसारिया छ केही गरी सुरक्षा परिषद बैठक बस्न सकेन भने प्रधानमन्त्री चाहिँ आफैले सेना परिचालन गर्न सक्ने ढङ्गको प्रावधान राखिया छ भने यो के सुरक्षा परिषद पनि बैठक बस्न नसक्ने कस्तो परिस्थिति परिकल्पना गरेर होला संसारमा भन्नु त सुरक्षा परिषद प्रधानमन्त्री रक्षा मन्त्री प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लैले गर्छु भन्न खोजे कि भने यो त सिधै नै यो सेनालाई चाहिँ लथलिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ पु गरिदियो भने के हुन्छ त्यो सिधै पु गरेर भनेर भने अर्थ लाग्छ यो लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरलाई चाहिँ टिपेर सेना परिचालन गरी विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक भन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक भन्ने बाटोतिर त्यहाँ जान्छ त्यो त गम्भीर प्रकृतिको कुरा त्यहाँ छ भने अहिले यता ठुल्ठुला परियोजनाहरूमा कमिसन खोरीबाट ठुलो भ्रष्टाचार भएर काम हुन नसकेको बुढी गण्डकी लगायतको जुन प्रकरणको कुरा आइरहेको छ अहिले बनाएको नयाँ विधेयकमा 25 अर्बभन्दा बढीकै ठुला परियोजना सिधै प्रधानमन्त्री कार्यालयले डिल गर्न सक्ने र त्यस्तो पर्दाखेरि चाहिँ सिधै नेगोसिएसन गरेर कुनै प्रक्रिया पुरा नगरिकन दिन सक्ने भनेर भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत रूप दिने चाहिँ काम चाहिँ अहिले प्रस्तावित विधेयकमा त्यहाँ गरिएको छ यदि त्यसो गर्ने हो भने चाहिँ देश चौपट भएर जान्छ कि मुठीभर जुन अहिले क्रोनी क्यापिटलिजम हामीले भनिरहेका छौँ त्यो त केही मुठीभर मान्छे आफ्नो पार्टीका आसेपासे र अथवा प्रधानमन्त्रीका चाहिँ आसेपासेले मात्रै देशको सम्पूर्ण परियोजना कब्जा गर्ने अर्थतन्त्र कब्जा गर्ने र देशलाई पुरै धराशयी गर्ने क्षेत्र जान्छ यो भनेको चाहिँ यो संसदीय लोकतान्त्रिक प्रणालीलाई धराशयी पार्ने र अन्धता लोकतन्त्रको हत्या गर्ने क्षेत्र जान सक्छ यसले हाम्रो प्रश्न के हो भने यो बेठिक छ यदि साँच्चै नै प्रधानमन्त्री प्रणालीले काम नगरेको संसदीय व्यवस्थाले काम नगरेको हो भने हामीले सुरुदेखि नै भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र पूर्ण समानुपाती संसद बनाऊ त्यसो भने संसदले सन्तुलन मिलाउँछ र व्यावहारिक ढङ्गले छिटो छिटो काम गर्नु परेको हो भने जनताबाट चुनिएको 3 करोड नेपालीले चुनिएको राष्ट्रपतिले पनि केही हैसियत राख्छ नि त त्यसो गर्न कि त त्यसो गर्नु पर्थ्यो त्यो पनि गर्न नमान्ने अब आफ्नै पार्टीको मात्रै नेता चुनिएपछि त प्रधानमन्त्री त हुन पाइहाल्यो जनताबाट चुनिनु परेन अनि सोझो चोरबाट लिएर सत्तामा पुग्ने अनि चाहिँ पुरै शक्ति चाहिँ त्यहाँ केन्द्रित गरेर चाहिँ लोकतन्त्र अलोकतान्त्रिक तरिकाले राज्य चलाउने यस्तो गलत मनुष्य आए देशको निम्ति अत्यन्त हानिकारक छ र यो चाहिँ कुनै पार्टी विशेष मात्रै कुरा होइन लोकतन्त्रको हितको कुरा भएको हुनाले हामीले यसलाई गम्भीर ढङ्गले उठाएका छौँ।